साथीहरु नमस्ते, म आरपी पोखरेल र आज पनि यहाँहरुमा उपस्थित भएको छु लोकसेवा ज्ञान युट्युब च्यानल मार्फत। र यो च्यानल मार्फत तपाईले मेरो धेरै भिडियोहरु हेर्दै पनि आउनु भएको छ, विभिन्न प्रतिक्रिया सल्लाह सुझाव दिँदै आउनु भएको छ र शेयर गर्दै पनि आउनु भएको छ। यसले हामीलाई अझ उत्साहित बनाएको छ र विभिन्न आईक्यू टपिकहरुमाथि रहेर छिटो सजिलो ढंगले कसरी समाधान गर्न सकिन्छ हामीले विभिन्न भिडियोहरु तयार पार्दै यहाँहरुको बीचमा राखिरहेका छौं र तपाईहरुकै सल्लाह सुझाव र प्रतिक्रिया अनुसार टाइम एन्ड वर्क सम्बन्धी पनि एउटा भिडियो तयार गरिदिनु पर्यो भनेर यहाँहरुले गर्नुभएको अनुरोध अनुसार नै आज हामीले यो टपिकमा रहेर अर्को एउटा भिडियो तयार पारेका छौं र अहिलेसम्म तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। भिडियो अन्त्यसम्म हेरिसकेपछि मन पर्यो भने तपाई लाइक गर्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ र शेयर गरेर आफ्नो वालमा साथै साथीहरुमाझ पुर्याउन पनि सक्नुहुनेछ भन्दै लागौं आजको यो अर्को टपिक तर्फ। टाइम एन्ड वर्क, समय र कार्य, यसको सम्बन्ध कस्तो हुन्छ र यससँग सम्बन्धित जति पनि लोकसेवा ले सोध्ने गर्छ आईक्यू प्रश्न, ती प्रश्नहरुको समाधान कसरी हामी छिटो र सजिलो ढंगले समाधान गर्न सक्छौं, यसै विषयमा रहेर आजको यो भिडियो तयार पारेका छौं। लागौं आजको यो टपिक तर्फ। साथीहरु सबैभन्दा पहिले यसको एक्जाम्पलहरु लिएर त हामी केही बेरमा गर्ने नै छौं। त्यो भन्दा अगाडि अलिकति योसँग सम्बन्धित केही कन्सेप्टहरुको बारेमा हामी यहाँ थोरै छलफल गर्छौं। समय र कार्य बीचमा कस्तो सम्बन्ध हुन्छ र हामीले कसरी चाहिँ यस्ता खालका प्रश्नहरुसँग डिल गर्छौं त्यो कुराको बारेमा यहाँ छोटो डिस्कस गरौं। जस्तो समय र कार्य, कुनै पनि काम तपाई गर्दै हुनुहुन्छ, यदि त्यो काम गर्नमा तपाईलाई मानौ 10 दिन लाग्छ, तपाईले ए भन्ने एउटा कुनै व्यक्ति छ त्यसलाई कुनै काम गर्न 10 दिन लाग्छ। साथीहरु यस विषयमा हामी अलिकति यहाँ कन्सेप्ट क्लियर गर्छौं। ए भन्ने कुनै व्यक्ति छ त्यसलाई कुनै काम गर्न 10 दिन लाग्छ। मानौ त्यो कुनै एउटा काम भनेको चाहिँ एउटा किताब पढ्ने काम भनेर तपाई मान्न सक्नुहुनेछ। त्यसरी मान्दै हामी एक्जाम्पलमा पनि पछि त्यो कुरा आउँछ र त्यसले तपाईलाई अलिकति सम्झिन सजिलो बनाउँछ। एउटा कुनै किताब छ, उसलाई पुरै किताब पढ्नको लागि 10 दिन लाग्छ भनेपछि यो दिन दिएको छ यहाँनिर। अब हामीले यो दिन र समयको बीचमा कस्तो सम्बन्ध हुन्छ भन्ने कुरा हामी यहाँ थोरै चर्चा गर्दै छौं। यदि एउटा कुनै काम गर्न 10 दिन लाग्छ भने उसलाई एक दिनमा उसले कति काम गर्ला त? एक दिनमा पक्कै पनि थोरै काम गर्छ, थोरै पढ्छ, थोरै किताब पढ्छ। मानौ यो 100 पेजको किताब छ, उसलाई 10 दिन लाग्छ भने तपाई हिसाब गर्नुस् त एक दिनमा उसले कति पढ्ला? 10 पाना पढ्छ। त्यसैले एक दिनमा उसले थोरै पढ्छ या थोरै काम गर्छ। त्यसैले हामीले त्यसलाई निकाल्नको लागि 1/10 काम भन्छौं। एक दिनमा यति मात्रै काम गर्न सक्छ। यो एउटा बेसिक कन्सेप्ट हो। कुनै पनि मानिसलाई एउटा पुरै काम गर्नलाई 10 दिन लाग्छ भन्यो भने एक दिनमा कति काम गर्छ त? 1/10 काम गर्छ। यसरी हामीले दिन र कामको चाहिँ छलफल गर्नेछौं। विभिन्न एक्जाम्पलहरु हेर्दै जाँदा यो तपाईलाई क्लियर हुन्छ। त्यस्तै कहिलेकाहीँ के प्रश्न पनि आउने गर्छ भने क्षमता र समयको कुरा पनि आउँछ। क्षमता र समय। जस्तो कुनै एउटा व्यक्ति ए छ, कुनै एउटा व्यक्ति बी छ। मानौ ए को क्षमता, ए ले काम गर्न सक्ने क्षमता बी को भन्दा दोब्बर छ, इन्टु 2 छ। यसले जति काम गर्छ, मानौ यसले यो किताब पढ्न 10 दिन लगाउँछ भने बी ले एउटा कुनै किताब पढ्न या एउटा काम गर्न 10 दिन लगाउँछ भने यदि ए को क्षमता दोब्बर छ, बी को भन्दा दोब्बर छ भने त्यसलाई पक्कै पनि समय के लाग्छ? कम लाग्छ। उसले थोरै समयमा नै त्यो काम सम्पन्न गर्न सक्छ। त्यसैले क्षमता र समयको बीचमा चाहिँ एउटा व्युत्क्रमानुपातिक सम्बन्ध या इन्भर्स रिलेसन रहेको हुन्छ। क्षमता बढी छ भने काम गर्ने समय कम लाग्छ र क्षमता कम छ भने काम गर्ने समय धेरै लाग्छ। यो कुरामा हामी स्पष्ट भइसकेपछि हामी यति कुरा नै गर्छौं यसमा र त्यसपछि चाहिँ अब हामी एक्जाम्पल लिएर फरक खालका एक्जाम्पल लिँदै जानेछौं र ती एक्जाम्पलहरुमा हामी कसरी छिटो र सजिलो ढंगले आन्सर दिन सक्छौं यो विषयमा हामी चर्चा गर्नेछौं। साथीहरु अब हामी विभिन्न एक्जाम्पलहरु लिन्छौं र ती एक्जाम्पलहरुलाई हामी कसरी छिटो र सजिलो तरिकाले समाधान गर्न सक्छौं यो ट्रिक्स यहाँहरुलाई म बताउन गइरहेको छु। र एउटा एक्जाम्पल मैले यहाँ लेखिसकेको छु। ए ले कुनै काम 10 दिनमा गर्न सक्छ र बी ले त्यही काम गर्न 15 दिन लगाउँछ भने दुवै मिली कति दिनमा काम गर्न सक्छन्? यो प्रश्न छ। यसको समाधानको सजिलो उपाय म यहाँहरुलाई बताउन गइरहेको छु। यही ट्रिक्स नै हामी धेरै जसो एक्जाम्पलहरुमा यही ट्रिक्सबाट नै काम गर्नेछौं। त्यसैले यसलाई तपाई ध्यान दिएर हेर्नु होला। सबैभन्दा पहिले ए लेखौं,
बी लेखौँ। ए ले कुनै पनि काम कति दिनमा गर्न सक्छ? 10 दिनमा गर्न सक्छ भनेको छ। बी ले कति दिनमा गर्न सक्छ? बी ले 15 दिनमा कुनै एउटा काम गर्न सक्छ। त्यो एउटा काम मानौँ एउटा कुनै किताब छ, त्यो किताब पढ्नलाई काम दिएको छ। त्यो पढ्ने काम चाहिँ यसले अलि छिटो छिटो पढ्न सक्दो रहेछ, त्यसैले उसले 10 दिनमा सक्यो। बी ले चाहिँ अलि बिस्तारै पढ्ने बानी रहेछ, त्यसैले उसलाई धेरै समय लाग्यो या 15 दिन लाग्यो। अब हामीले यस्तो प्रकारको प्रश्नलाई सबैभन्दा पहिले प्रश्नले दिए अनुसारको हामी लेख्छौँ, दिन लेख्छौँ, एलाई कति दिन लागेको छ र बीलाई कति दिन लागेको छ। यो कुरा लेखिसकेपछि अब सबैभन्दा पहिलो स्टेप भनेको यी दुईटाको एलसीएम लिने हो। यी दुईटाको एलसीएम लिने। एलसीएम भनेको यी दुवै जति पनि संख्या छन्, यहाँ 10 र 15 दुईवटा संख्या छन्, यी दुईवटा संख्याले निशेष भाग जाने कुनै एउटा संख्या हामी त्यस्तो संख्या खोज्छौँ जसलाई यी दुवैले भाग जाओस्, त्यो नम्बर फेरि त्यो संख्या मिनिमम होस्, त्यस्तो खालको नम्बर लिन्छौँ। र यसको पनि एउटा सजिलो उपाय म यहाँहरूलाई बताउन गइरहेको छु। एलसीएम लिने सबैभन्दा सजिलो उपाय के हो भने कुनै पनि यस्तो दुईवटा नम्बर छ र ती नम्बरहरूको एलसीएम हामीले निकाल्नुपर्ने छ भने तपाईँले सबैभन्दा पहिले ठुलो संख्या जुन छ त्यसलाई लिनुहोस्। यहाँनिर ठुलो संख्या भनेको 15 हो। अब त्यो 15 लाई दुवैले भाग जाने भयो भने त्यही 15 एलसीएम हुन्छ। तर यहाँनिर 15 लाई त 10 ले निशेष भाग जाँदैन। त्यसैले के गरौँ भने यो जुन ठुलो संख्या छ त्यो ठुलो संख्यालाई इन्टु 2 इन्टु 3 इन्टु 4 गर्दै हामी अगाडि बढ्छौँ र जहाँनिर पुग्दाखेरि यो अर्को संख्याले पनि त्यसलाई भाग जान्छ, त्यही संख्या नै ती दुवैको एलसीएम हुन्छ। यो एउटा सजिलो उपाय हो। जस्तो अब 15 लाई 10 ले भाग गएन, अब हामी के गर्छौँ 15 इन्टु 2 जान्छौँ, 15 दुना 30, 30 भनेको 10 ले पनि भाग जान्छ, 15 ले पनि भाग जान्छ, त्यसैले यी दुवैको एलसीएम भनेको 30 हुँदो रहेछ। हामीले यसरी यी दुवैको एलसीएम लेख्यौँ। अब के गर्छौँ अर्को स्टेपमा भने यो जुन एलसीएम आएको छ त्यो एलसीएमलाई 10 ले भाग गरौँ, 10 ले भाग गर्दा 3 हुन्छ। त्यस्तै 15 ले भाग गरौँ कति हुन्छ? 15 ले भाग गर्दा 2 हुन्छ। अब यहाँनिर तपाईँले यो कुरा के आएको हो भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। यो बुझ्नको लागि मैले अघि भनेको थिएँ एउटा किताब उनीहरूलाई पढ्न दिएको थियो। त्यो किताब थियो मानौ 30 पानाको। याद गर्नुहोस्, कुनै एउटा काम थियो, त्यो किताब पढ्ने काम थियो र त्यो किताबमा जम्मा 30 वटा पानाहरू रहेछन् भने यो जुन संख्या आएको छ 3 र 2 हामीले यसलाई भाग गरेर लेखेको हो। यो 3 भनेको ए भन्ने व्यक्तिले 30 किताबको एउटा 30 पानाको एउटा किताब पढ्न 10 दिन लगाउँछ भने एक दिनमा उसले कति पढ्छ? 3 पाना पढ्छ। त्यसैले यो आएको भनेको एक दिनको काम हो। एक दिनको काम। एक दिनमा कति काम गर्यो त भन्दा 30 वटा पाना भएको किताब पढ्नुपर्ने थियो। जम्मा उसले 10 दिनमा पढेर भ्याउँछ भनेपछि एक दिनमा कति पढ्ने भयो? 3 पाना पढ्ने भयो। त्यस्तै बीले पनि सोही अनुसार एक दिनमा जम्मा 2 पाना पढ्ने भयो। यो एक दिनमा कति काम गर्न सक्छन् भन्ने कुरा आएको हो। अब हामी के गर्छौँ? प्रश्नले भने अनुसार अब हामी हेर्छौँ र प्रश्नले सोधेको छ दुवै मिली कति दिनमा काम गर्न सक्छन्। यो एक दिनमा यी दुवै मिलेर गर्ने काम हो। यो 3 र 2 जोड्यो भने 5 हुन्छ। अब हामी के भन्न सक्छौँ यहाँबाट भने ती दुवै मिलेर यदि पढ्न थाले भने तिनीहरूले कति पढ्ने भयो त? एक दिनमा 5 पाना किताब पढ्ने भयो। तर जम्मा किताबको पाना कति छ त? 30 छ। त्यसैले 30 लाई 5 ले भाग गर्यो भने 6 दिन आउँछ। यसरी हामी सजिलै छिटो तरिकाले सोधेको प्रश्नको आन्सर दिन सक्छौँ। फेरि म यहाँहरूलाई दोहोऱ्याउन चाहन्छु, सबैभन्दा पहिले दिएको क्वेसनले दिए अनुसारको तपाईँ लेख्नुहोस्। दिन कति दिन लागेको छ, यसलाई कति दिन, बीलाई कति दिन, दुवैको एलसीएम लिनुहोस्। एलसीएम लिनको लागि ठुलो संख्या हेर्नुहोस् र ठुलो संख्यालाई यदि यसले निशेष भाग जाँदैन भने त्यसको अर्को गुणनफल 15 इन्टु 2 गर्नुहोस्। यहाँनिर 15 छ, 15 लाई भाग जाँदैन, त्यसैले 15 इन्टु 2 गर्यो 30 आउँछ। 30 लाई 15 ले पनि भाग जान्छ, 10 ले पनि भाग जान्छ। त्यसैले हामीले 30 निकाल्यौँ। एलसीएम लिने पनि यो पनि एउटा सजिलो उपाय हो। र 30 लाई 10 ले भाग गरेपछि ए ले एक दिनमा कति काम गर्छ भन्ने आएको छ। ए ले एक दिनमा जम्मा 3 पाना पढ्न सक्छ। 30 पानाको किताब छ। बीले एक दिनमा 2 पाना पढ्न सक्छ। त्यसैले यी दुवै मिलेर पढ्यो भने जम्मा 5 पाना किताब पढ्ने भयो। किताब त हाम्रो टोटल 1 वर्क, एउटा काम भनेको त 30 पाना पढ्ने हो। 30 पाना पढ्ने चाहिँ एउटा काम हो भनेपछि त एक दिनमा ती दुवै मिलेर 5 पाना मात्रै पढ्न सक्छन् भनेपछि कति दिनमा उनीहरूले त्यो किताब पढेर कम्प्लिट गर्ने भयो त? 30 लाई 5 ले भाग गर्नु पर्यो र जम्मा 6 दिन आउँछ। यसरी दुवैजना मिलेर उक्त काम गर्यो भने 6 दिनमा गर्न सक्छन्। यसरी हामी सजिलै क्वेसनले सोधे अनुसार निकाल्न सक्छौँ। साथीहरू, अब हामी अर्को खालको एउटा इक्जाम्पल लिएर हेर्छौँ र यो इक्जाम्पलमा चाहिँ के दिएको छ भने ए र बी दुवै मिलेर कुनै
एउटा काम गर्न थाले भने 15 दिनमा गर्न सक्छन् र बी एक्लैले उक्त काम गर्यो भने चाहिँ 20 दिनमा पुरा गर्छ भने ए एक्लैले उक्त काम कति दिनमा पुरा गर्ला भनेर प्रश्नले सोधेको छ। ए र बी मिलेर गर्ने काम दिएको छ र बी एक्लैले कति दिनमा गर्न सक्छ त्यो कुरा पनि दिएको छ र हामीलाई सोधेको छ ए ले उक्त काम कति दिनमा गर्न सक्छ भन्ने प्रश्न छ। मैले अघिकै इक्जाम्पलमा बताए अनुसारको ट्रिक्स नै हामी यहाँ युज गर्छौं। सबैभन्दा पहिले ए बी, यहाँनेर ए को छुट्टै र बी को छुट्टै दिएको छैन। यहाँ बी ले उक्त काम 20 दिनमा गर्न सक्छ भनेको छ, ए र बी मिलेर गर्न सक्छन् भनेको छ। त्यसैले ए छुट्टैको कति दिनमा गर्न सक्छ भन्ने त हामीले निकाल्नु छ। त्यसैले दिएको कुरालाई सबैभन्दा पहिले लेख्ने हो। त्यसैले हामी के लेख्दै छौं, ए प्लस बी लेख्छौं एक ठाउँमा र अर्को ठाउँमा बी लेख्छौं, किनकि हामीलाई ए प्लस बी मिलेर काम गर्दाखेरि कति दिनमा सक्छन् त्यो दिएको छ र बी एक्लैको पनि दिएको छ। ए र बी ले उक्त काम कति दिन भनेको छ, 15 दिन भनेको छ। त्यस्तै बी एक्लैले कति दिनमा, 20 दिनमा पुरा गर्न सक्छ भनेको छ। अब हामीले दोस्रो स्टेप भनेको एलसीएम निकाल्ने हो। एलसीएम निकाल्दा 20 र 15 को एलसीएम कसरी निकाल्ने त, 20 लाई हेर्ने, 20 लाई 15 ले भाग जाँदैन। त्यसैले 20 * 2 गरौँ 40, 40 लाई पनि 15 ले भाग जाँदैन। 20 * 30 60, 60 गर्यो भने 15 ले पनि भाग जान्छ, 20 ले पनि भाग जान्छ। त्यसैले यी दुवैको एलसीएम चाहिँ 60 हुँदो रहेछ। यसरी हामी सजिलै एलसीएम निकाल्न सक्छौं। त्यसपछिको स्टेप के हो त भने, यदि ए र बी मिलेर कुनै काम 15 दिनमा गर्न सक्छन् भने एक दिनमा उनीहरूले कति काम गर्न सक्छन् भनेर हामीले निकाल्नु छ। या मानौ किताब, तपाई सम्झनुस्, उक्त किताब अहिले 60 पानाको छ। 60 पानाको किताबलाई ए र बी दुवैजनाले मिलेर पढ्यो भने कति पढ्न सक्छन्, 15 पाना पढ्न सक्छन् भने उनीहरूले एक दिनमा कति पढ्न सक्छन् त, 60 लाई 15 ले भाग गर्नुस्, एक दिनमा 4 पाना पढ्न सक्छन्। त्यस्तै अर्को छ, बी ले 60 पानाको किताब पढ्न 20 दिन लगाउँछ भने एक दिनमा कति पढ्छ त, 60/2 गरेर 3 पाना पढ्छ। अब हामीलाई निकाल्नु पर्ने के छ, अब हामी त्यतातर्फ जान्छौँ। निकाल्नु पर्ने छ ए एक्लैले उक्त काम कति दिनमा पुरा गर्छ भनेर निकाल्नु पर्ने छ। अब यहाँसम्म आइपुग्दाखेरि हामीले के थाहा पायौँ भने एक दिनमा ए र बी मिलेर कति काम गर्न सक्छन् या कति पानाको पढ्न सक्छन् र बी एक्लैले कति पढ्न सक्छ, कति काम गर्न सक्छ भनेर हामीले यहाँसम्म आउँदा निकाल्यौँ। अब हामीले के गर्नु छ भने ए लाई अलग्याउनु छ। यहाँ ए प्लस बी छ, यो बी छ। अब ए को मात्रै निकाल्नु पर्यो भने यो ए प्लस बी मा जुन यो बी ले गर्ने काम छ त्यो घटायो भने के आउँछ त, ए एक्लैले गर्ने काम आउँछ। अब यहाँनेरसम्म आइसकेपछि उसले एक दिनमा एक पाना मात्रै पढ्न सक्दो रहेछ। हामीले यसरी बुझौँ, किनकि यहाँ कुनै एउटा काम छ, त्यो काम भनेको 60 पानाको किताब पढ्ने काम हो र यसरी हेर्दा उसले ए ले एक दिनमा जम्मा एक पाना मात्रै पढ्न सक्छ भनेपछि त पुरै किताब पढ्न कति दिन लगाउने भयो त, 60 लाई 1 ले भाग गर्नु पर्यो, किनकि 60 पानाको किताब छ, उसले जम्मा एक दिनमा एक पाना मात्रै पढ्न सक्छ भनेपछि उसलाई उक्त काम पुरा गर्न 60 दिन लाग्ने रहेछ। यसरी हामीले यस्तो प्रकारको प्रश्नलाई पनि सजिलै यही तरिकाबाट आन्सर दिन सक्छौं। फेरि हामी अर्को इक्जाम्पल हेर्छौं। यहाँनेर साथीहरु, अब हामी अर्को खालको एउटा इक्जाम्पल लिएर हेर्छौं र यो इक्जाम्पलमा चाहिँ के भनेको छ भने ए एक्लैले कुनै काम कति दिनमा गर्न सक्छ भन्ने पनि दिएको छ, बी एक्लैले उक्त काम कति दिनमा गर्न सक्छ यो पनि दिएको छ र यहाँनेर के भनेको छ भने बी एक्लैले त्यो काम चाहिँ 10 दिनसम्म काम गर्यो र त्यसपछि छाडेर गयो भने काम कम्प्लिट त भएन, किनकि बी लाई एक्लैलाई उक्त काम गर्न 10 दिन लाग्थ्यो, 15 दिन लाग्थ्यो, तर उसले 10 दिन मात्र एक्लै काम गर्यो र काम छोडेर गयो। अब यो अवस्थामा बाँकी रहेको जति काम छ त्यो काम पुरा गर्नलाई ए लाई कति दिन लाग्ला भन्ने प्रकारको प्रश्न छ। यसको पनि समाधान हामी अघिकै ट्रिक्स अनुसार नै गर्छौं। कसरी गर्छौं त, आउनुस् हेरौं। सबैभन्दा पहिले हामीले दिएको कुरा लेख्छौं। ए ले कुनै काम कति दिनमा गर्न सक्छ दिएको छ 18, बी ले कति दिनमा गर्न सक्छ दिएको छ 15। यी दुईटाको एलसीएम कति हुन्छ 90, किनकि 90 लाई 18 ले पनि डिवाइड हुन सक्छ र 15 ले पनि डिवाइड हुन्छ। त्यसैले हामीले यी दुईटाले कमन डिवाइड हुने सबैभन्दा मिनिमम नम्बर हेर्ने हो, मिनिमम संख्या त्यस्तो जसलाई यो दुवैले भाग जान्छ, त्यो नै एलसीएम हो सजिलो गरी बुझ्दाखेरि। अब हामी के गर्छौं त, एक दिनमा यिनीहरूले कति काम गर्न सक्छन् भनेर निकाल्छौं अर्को स्टेपमा र 90 लाई 18 ले डिवाइड गर्यो भने कति हुन्छ
5। त्यस्तै 90 लाई 15 ले डिभाइड गर्यो भने कति हुन्छ 6 हुन्छ। अब यहाँसम्म आइपुग्दा के आयो त एक दिनमा ए ले त्यो किताब मानौ 90 पानाको किताब हो भने ए ले एक दिनमा 5 पाना पढ्न सक्छ र बी ले एक दिनमा 6 पाना पढ्न सक्छ भन्ने कुरा यहाँसम्म आइपुग्दाखेरि हामीले निकाल्यौं। अब प्रश्नले भनेको छ बी ले त्यो काम 10 दिन गरेर गयो भनेको छ 10 दिनमा उसले एक दिनमा 6 पाना पढ्न सक्छ भने 10 दिनमा कति पढ्न सक्छ त इन्टु 10 गर्छौं 60 पाना। अब यहाँनिर आइसकेपछि तपाईलाई बुझ्नलाई सजिलो होस् भनेर मैले यहाँनिर किताबको उदाहरण दिइरहेको छु किनकि त्यो किताब 90 पानाको थियो बी ले एक दिनमा 6 पाना पढ्न सक्छ र उसले 10 दिनसम्म काम गर्यो या पढ्यो किताब भनेपछि उसले 10 दिन काम गरिसक्दा कति पाना पढ्यो त 60 पाना। अब बाँकी रहेको काम कति भयो त बाँकी काम निकाल्नु पर्यो किनकि त्यो बाँकी कामलाई ए लाई कम्प्लिट गर्न कति दिन लाग्छ भन्ने प्रश्न छ। बाँकी काम भनेको जम्मा काम 90 हो 90 पानाको किताब हो त्यो मध्ये 60 पानाको किताब चाहिँ बी ले पढिसकेको छ भनेपछि त 30 बाँकी छ। 30 पाना पढ्नलाई ए लाई कति दिन लाग्छ प्रश्नले सोधेको यो हो। अब हामी के गर्छौं 30 लाई 5 ले डिभाइड गर्छौं किनकि उसले एक दिनमा 5 पाना पढ्न सक्छ त्यसैले जम्मा 30 लाई हामीले 5 ले डिभाइड गर्यौं र आयो 6 दिन। यसरी अब हामी के भन्न सक्छौं त बी ले छोडेर गएको उक्त बाँकी काम पूरा गर्न यसलाई जम्मा 6 दिन लाग्दो रहेछ। यसरी हामी सजिलै निकाल्न सक्छौं। साथीहरु अब हामी एउटा अलि फरक खालको एक्जाम्पल यहाँ लिएका छौं र त्यो एक्जाम्पललाई कसरी सजिलो तरिकाले समाधान गर्न सक्छौं यो विषयमा हामी चर्चा गर्नेछौं। र यस्तो प्रकारको प्रश्न छ भने जस्तो यहाँ 4 महिला र 6 पुरुष मिलेर कुनै काम 5 दिनमा पूरा गर्छन् त्यस्तै जबकि 6 महिला र 4 पुरुष मिलेर उक्त काम 4 दिनमा गर्न सक्छन् भने 8 महिला र 12 पुरुषले उक्त काम कति दिनमा गर्न सक्छन्। यस्तो प्रकारको प्रश्न पनि आउने गर्छ कहिलेकाहीँ र यस्तो प्रश्न आयो भने तपाईले अब एउटा तरिका हामीले जसरी गर्दै आएका थियौं जस्तो 4 मेल प्लस 4 फिमेल प्लस 6 मेल ले 5 दिनमा जति काम गर्छन् अर्को के भनेको छ 6 महिला र 4 पुरुष मिलेर 4 दिनमा गर्न सक्छन् भनेपछि 4 इन्टु 6 फिमेल प्लस 4 मेल गरेर हामी इक्वेसन बनाउँथ्यौं र इक्वेसन बनाएर त्यसलाई सल्भ गरेर फिमेल र मेलको निकाल्थ्यौं र त्यसपछि यो अर्को इक्वेसनमा लगेर राखेर हामीले आन्सर निकाल्ने गर्थ्यौं। यो धेरै लामो तरिका हो। यसरी हामीले गर्नलाई यो छोटो तरिका चाहिँ अपनाउनै पर्ने हुन्छ। यसरी हामीले गर्न थाल्यो भने धेरै समय लिन्छ। त्यसैले यसमा सबैभन्दा बुझ्नुपर्ने कुरा के छ भने यहाँनिर 3टा कन्डिसन दिएको छ। एउटा छ 4 महिला र 6 पुरुष अर्को छ 6 महिला र 4 पुरुष त्यस्तै अर्को छ 8 महिला र 12 पुरुष। यो फर्स्ट कन्डिसन भनौं यसलाई सेकेन्ड कन्डिसन भन्यौं र यसलाई थर्ड कन्डिसन मान्यौं भने तपाईले जहिले पनि विचार गर्नु होला यस्तो प्रकारको प्रश्न आएको छ भने या त यो फर्स्ट कन्डिसन र थर्ड कन्डिसनको बीचमा कुनै न कुनै कनेक्सन हुन्छ या यो सेकेन्ड र थर्डको बीचमा कुनै न कुनै एउटा कनेक्सन हुन्छ। त्यो कनेक्सन के छ भनेर हामीले थाहा पाइसकेपछि यसको आन्सर हामीले क्याल्कुलेसन नगरिकनै एकदमै सजिलो तरिकाले छिटो तरिकाले हामीले आन्सर दिन सक्छौं। त्यसैले यस्तो प्रकारको प्रश्न छ भने फर्स्टको र थर्डको बीचमा कुनै कनेक्सन छ कि या सेकेन्ड र थर्डको बीचमा कुनै कनेक्सन छ यो कुरालाई हामीले हेर्नुपर्ने हुन्छ र हामी यस्तो प्रकारको आन्सरको सजिलै हामीले यस्तो प्रकारको क्वेशनको सजिलै आन्सर दिन सक्छौं। साथीहरु यसमा हामी हेर्यौं भने 4 महिला प्लस 6 पुरुष भनेको छ यो कति दिनमा 5 दिनमा गर्न सक्छन् भनेको छ। दिएको कन्डिसनमा हामीले अहिले लेखेको मात्रै हो एक्जामको बेला यो लेखिरहनु पनि पर्दैन। हामी चाहिँ कनेक्सन हेर्छौं कनेक्सन हेरिसकेपछि त्यसको आन्सर छिटै सजिलै हामी दिन सक्छौं। त्यस्तै 6 महिला र 4 पुरुष भनेको छ यो कति दिनमा 4 दिनमा र उसले सोधेको के छ 8 महिला र 12 पुरुषले कति दिनमा गर्न सक्छन् भन्ने प्रश्न छ। अब यसो हेर्यो भने यहाँनिर हामी के देख्न सक्छौं 4 छ 8 छ 6 छ 12 छ। त्यसैले फर्स्ट र थर्डको कन्डिसनहरु बीच कुनै एउटा कनेक्सन छ भनेर हामीले यसरी हेरेर भन्न सक्छौं। अब के कनेक्सन छ त भने 8 लाई पनि 8 बाट 2 झिक्यो भने कति हुन्छ 4 बाँकी हुन्छ र 12 बाट पनि 2 झिक्यो भने 6 बाँकी हुन्छ। अब हामी यसलाई यसरी पनि लेख्न सक्छौं किनकि 8 लाई 2 बाहिर ल्यायो भने 2 इन्टु 4 गर्यो भने 8 नै आउँछ। 12 बाट 2 बाहिर ल्यायो भने 6 इन्टु 2 गर्यो भने पनि 12 नै आउँछ। यसरी हामीले
2 यस्तो बनाउन खोजिरहेका छौँ, फर्स्ट कन्डिसनको जस्तो रूपमा लान खोजिरहेका छौँ। यो रूपमा हामीले लान सक्ने बित्तिकै हाम्रो आन्सर आइहाल्छ। अब हामीलाई यतिको थाहा छ 4 महिला र 6 पुरुषले उक्त काम कति दिनमा गर्न सक्छन् भनेको छ, 5 दिनमा गर्न सक्छन्। यदि 4 महिला र 6 पुरुषले उक्त काम 5 दिनमा गर्न सक्छन् भने त्यसको दोब्बर संख्या आयो यहाँनिर। त्यसको दोब्बर संख्या आउनु भनेको दिन कम लाग्नु हो। कति कम लाग्ने भयो त 5 लाई 2 ले डिभाइड गर्नु पर्यो, किनकि 4 महिला र 6 पुरुष, मानौ यो कुनै एउटा ए भन्ने एउटा व्यक्ति हो। त्यस्तै अब यो पनि ए हो भने ए भन्ने कुनै व्यक्तिलाई एउटा काम गर्न 5 दिन लाग्छ भने उस्तै 2 जना मिल्यो भने त थोरै दिन लाग्ने भयो। त्यसैले हामीले 5 लाई 2 ले डिभाइड गर्यो भने 2.5 डेज आउने भयो। यसको यही नै आन्सर हुन्छ। एकचोटि यहाँहरूलाई म फेरि स्पष्ट पार्न चाहन्छु। यदि यस्तो प्रकारको प्रश्न छ भने फर्स्ट, सेकेन्ड र थर्ड कन्डिसनहरू बीच कुनै कनेक्सन छ कि हामी हेर्छौँ र हेरिसकेपछि हामीले यहाँ पत्ता लगायौँ पहिलो र तेस्रो बीच केही कनेक्सन छ भन्ने कुरा पत्ता लगायौँ र हामीले 2 लाई चाहिँ बाहिर निकाल्यौँ। 2 लाई बाहिर निकाल्ने बित्तिकै यो पहिलो कन्डिसन जस्तो बन्यो र हामीले पहिलो र तेस्रोबाट एनालाइसिस गरेर हामी आन्सर भन्न सक्छौँ। किनकि 4 महिला र 6 पुरुषलाई 5 दिन लाग्छ भने त त्यसको दोब्बर संख्यामा उनीहरू छन् भने त कम दिन लाग्ने भयो। त्यसैले यो जम्मा दिनलाई यो 2 ले भाग गरेको यो 2 ले, त्यसैले यसरी हामीले छिटो आन्सर दिन सक्छौँ। त्यस्तै अर्को एउटा इक्जाम्पल पनि यस्तै प्रकारको इक्जाम्पल छ, त्यसलाई हामी कसरी गर्न सक्छौँ त आउनुहोस् हेरौँ। साथीहरू फेरि यहाँ अर्को इक्जाम्पल लिएर हामी यहाँ हेरौँ। यो प्रश्नले भनेको छ 6 केटा र 8 केटीहरू मिलेर कुनै काम 10 दिनमा पुरा गर्न सक्छन्, जबकि 26 केटा र 48 केटीहरू मिले उक्त काम 2 दिनमा गर्न सक्छन् भने 15 केटा र 20 केटीहरूले उक्त काम कति दिनमा गर्न सक्छन्। ट्रिक्स त्यही नै हो। हामीले पहिलो कन्डिसनलाई हेर्छौँ, त्यसपछि दोस्रो हेर्छौँ र तेस्रो हेर्छौँ। अब यहाँबाट हामीले कुनै यिनीहरूको बिचमा कुनै सम्बन्ध छ कि भनेर हामी यहाँनिर विचार गर्छौँ। अब 6 अघि जस्तो ठ्याक्कै छैन, जस्तो यहाँ 12 केटा र 16 केटीहरू भएको भए हामीले सजिलै भन्न सक्थ्यौँ। त्यसैले कहिलेकाहीँ यस्तो प्रकारको प्रश्न पनि आउन सक्छ, ठ्याक्कै 2 गुणा 3 गुणा 4 गुणा नहुन पनि सक्छ। त्यो अवस्थामा हामीले तैपनि कुनै कनेक्सन हुन्छ कि भनेर हामी यहाँ हेर्नुपर्ने हुन्छ। जस्तो 6 केटा छ, अर्को छ 15 छ, त्यस्तै 8 केटीहरू छ। यो र यो कन्डिसनलाई मात्रै लिन्छौँ हामी, किनकि यो र यो अलिकति मिल्न खोज्ने हो कि जस्तो देखिन्छ। किनकि 6 दुना 12 अनि 6 लाई हाफ गऱ्यो भने 15 हुन्छ भनेको 2.5, 6 into 2.5 गऱ्यो भने 15 आउँछ। त्यसैले यिनीहरूको बिचमा कुनै कनेक्सन छ भन्ने कुरा चाहिँ हामी थाहा पाइसकेपछि अब 6 लाई 15 आउनको लागि 2.5 ले गुणन गर्नु पर्यो र 8 बाट 20 आउनु पनि 8 दुना 16 प्लस 4 गर्दाखेरि 20 आउँछ। त्यसैले 2.5 गुणा धेरैको सोधेको रहेछ। दिएको छ 6 केटा र 8 केटी, सोधेको छ 15 केटा र 20 केटी र तिनीहरूको बिचमा के कनेक्सन रहेछ त पहिलोको 2.5 गुणा चाहिँ तेस्रो रहेछ, तेस्रो यो कन्डिसन रहेछ भनेपछि त यदि यिनीहरूलाई 10 दिन लाग्छ भने 6 केटा र 8 केटीहरूलाई त्यो काम पुरा गर्न 10 दिन लाग्छ भने यिनीहरू त 2 गुणा धेरै छन्, 2.5 गुणा धेरै छन्। त्यसैले यिनीहरूलाई 2.5 गुणा कम समय लाग्ने भयो, किनकि धेरै संख्या भइसकेपछि काम थोरै समयमा गर्न सकिन्छ। हामीलाई यो थाहा छ। त्यसैले 10 लाई 2.5 ले भाग गर्यो भने 4 आउँछ। यसरी हामी सजिलै भन्न सक्छौँ। त्यसको लागि के हेर्नुपर्ने हुन्छ भने दिएका 3वटा कन्डिसनहरू बीच कुन कुन कन्डिसन बीच लिङ्क छ। जस्तो यो कहिलेकाहीँ यो र यो बीच पनि कनेक्सन हुन सक्छ। जस्तै मानौ यहाँनिर 13 केटा र 24 केटीहरू भनेको भए यसको आधा सोधेको हुन्थ्यो र यति बेला उनीहरूले उक्त काम 2 दिनमा गर्न सक्छन् भने त्यसको आधा संख्यामा छन् भने त दोब्बर समय लाग्ने भयो, भनेपछि उनीहरूलाई 4 दिन लाग्न सक्थ्यो। यसरी हामीले क्वेसनले सोधेको के छ र दिएको के छ, यो कन्डिसनहरूको बिचमा कनेक्सन के छ, यति कुरा थाहा पाइसकेपछि यस्तो प्रकारको आन्सरलाई सजिलै हल गर्न सक्छौँ। साथीहरू अब हामी यहाँ अर्को इक्जाम्पल लिएर हेर्छौँ। यहाँनिर ए, बी र सी 3 जना व्यक्तिहरूको काम दिएको छ र यस्तो अवस्थामा हामी कसरी निकाल्न सक्छौँ यो सम्बन्धी अर्को एउटा ट्रिक्स त्यही नै हो। अर्को एउटा इक्जाम्पल हामी हेर्दैछौँ र तपाईँलाई कस्तो लागिरहेको छ, यो भिडियो मन परिरहेको छ भने लाइक गर्न नबिर्सिनु होला र सेयर पनि गर्नु होला अन्त्यसम्म हेरिसकेपछि। र त्यसपछि अब हामी यसको सोलुसनतर्फ लाग्छौँ। सोलुसनतर्फ लाग्दाखेरि ए र बी मिलेर कुनै काम हामीले दिएकोलाई हामी लेखिहाल्छौँ। ए र बी मिलेर कुनै काम कति दिनमा गर्न सक्छन् 18 दिनमा। त्यसपछि बी प्लस सी मिलेर गऱ्यो भने 24 दिनमा गर्न सक्छन्। त्यसपछि अर्को पनि दिएको छ सी र ए मिलेर कुनै काम गऱ्यो भने कति दिनमा गर्न सक्छन् भनेको छ 36 दिनमा। अब हामीले यी 3वटा जुन संख्याहरू छन् यिनीहरूको एलसीएम लिनुपर्ने हुन्छ। एलसीएम लिँदा यहाँ सबैभन्दा ठुलो चाहिँ 36 हो।
36 अङ्क हेरौँ। यसरी तीनवटाको बिचमा हेर्दा अझ सजिलो हुन्छ। अघि मैले एलसिएम निकाल्ने मेथड जुन बताएको थिएँ सजिलो मेथड, त्यो हेर्नको लागि यो दुईटालाई छोडेर हामी 36 लाई लिएर हेरौँ। 36 एलसिएम हुन सक्छ सक्दैन अब विचार गर्दा। 18 ले त भाग जान्छ तर 24 ले भाग जाँदैन, त्यसैले 36 हुन सक्दैन। अब हामी के गर्छौँ, 36 लाई इन्टु 2 गर्छौँ। 36 दुना कति हुन्छ, 72 हुन्छ। 72 लाई 18 ले पनि भाग जान्छ, त्यसै गरी 24 ले पनि भाग जान्छ, 36 ले पनि जान्छ। त्यसैले यिनीहरू तीनवटाको बिचमा एलसिएम निकाल्यो भने कति हुन्छ, 72 हुन्छ। अघिकै जस्तो ट्रिक्स हो। त्यसपछि अब हामी के गर्छौँ त भने एक दिनमा ए र बी मिलेर कुनै काम 18 दिनमा गर्न सक्छन् भने एक दिनमा उनीहरूले कति गर्न सक्छन् भन्ने कुरा हामीले निकाल्नु पर्नेछ। त्यसको लागि 72 लाई 18 ले भाग गर्छौँ। त्यस्तै 72 लाई 24 ले भाग गर्यो भने के आउँछ, बी र सी मिलेर एक दिनमा कति काम गर्न सक्छन् भन्ने आउँछ। र त्यसपछि 36 लाई 72 लाई 36 ले भाग गर्यो भने सी र ए मिलेर एक दिनमा कति काम गर्न सक्छन् भन्ने आउँछ। यो 4, यो 3, यो 2। अब हामी यहाँबाट के भन्न सक्छौँ भने मानौ त्यो किताब उनीहरूलाई काम दिएको थियो, एउटा किताब पढ्न दिएको थियो जुन 72 पानाको किताब थियो। ए र बी मिलेर पढेको भए 18 दिनमा सक्थे भने उनीहरू दुई भाइ मिलेर पढ्न थाल्दाखेरि एक दिनमा कति पढ्ने भयो त, 4 पाना पढ्ने भयो। त्यस्तै बी र सी मिलेर यो 72 पानाको किताब पढ्न थाल्यो भने जम्मा 3 पाना पढ्न सक्छन् र सी र ए मिलेर पढ्यो भने 2 पाना पढ्न सक्छन्। यहाँसम्म हामी स्पष्ट छौँ। हामीले अघिदेखि गर्दै आएको ट्रिक्स पनि यही हो। अब हामीले यहाँबाट के निकाल्न सक्छौँ भने एक दिनमा यी सबै मिलेर काम गर्दाखेरि कति हुन्छ त, 4 3 7 9 पाना किताब पढिँदो रहेछ। कुन अवस्थामा भने यी सबै मिलेर पढ्यो भने ए प्लस बी प्लस बी प्लस सी प्लस ए गर्यो भने यो जम्मा 9 पाना पढिँदो रहेछ। अब यसलाई हामीले चाहिँ अलिक सरल बनाउँछौँ। क्वेसनले सोधेको छ ए बी र सी तीनैजना मिलेर उक्त काम गर्दा कति दिन लाग्छ भनेर सोधेको छ। यसलाई अलिकति सजिलो बनाउँदा ए 2वटा छ, बी पनि 2वटा छ, सी पनि 2वटा छ। त्यसैले सबैबाट 2 कमन लियो भने ए प्लस बी प्लस सी हामी लेख्न सक्छौँ। यसलाई 2 ले भित्र मल्टिप्लाई गर्यो भने 2a 2b 2c हुन्छ र हामी चाहिँ ए प्लस बी प्लस सी प्लस ए गर्यो भने पनि सबै 2a 2b र +c हुन्छ। यसरी हामी यसलाई सिम्प्लिफाई गर्न सक्छौँ र 9 जस्ताको तस्तै अब 2 उता भागमा जाँदाखेरि 4.5 हुन्छ। यो 2 लाई भाग ए प्लस बी प्लस सी भनेको अब 4.5 हुन्छ। हामीले 2 लाई 9 को तलपट्टि भाग गर्न लाग्यौँ, उता लाँदाखेरि डिभाइड हुन जान्छ र 4.5 आउँछ। अब यहाँनिर आइसकेपछि तपाईहरु के कुरामा क्लियर हुनु पर्यो भने आन्सर यही हो त होइन, किनकि हामीले यहाँसम्म निकालेको चाहिँ के निकालिरहेका छौं भने यदि ए बी र सी मिलेर किताब पढे भने उनीहरूले एक दिनमा 4.5 पाना किताब पढ्न सक्दा रहेछन्। हामीले अहिले निकालेको चाहिँ एक दिनमा उनीहरूले कति काम गर्न सक्छन् भन्ने कुरा मात्रै निकालेको हो। अब हामीले यहाँनिर निकाल्नु पर्ने काम के छ भने 72 जम्मा काम हो। यहाँ पढ्नुपर्ने किताबको पाना छ 72 वटा। एक दिनमा 9/2 अर्थात 4.5 पाना पढ्छन् भने 72 पाना पढ्न उनीहरूलाई कति दिन लाग्ने भयो त? यसलाई हामीले 72 9/2 लेख्छौं र यो 2 चाहिँ माथि जान्छ र यसलाई 72 * 2/9 लेख्छौं र 9 8 72 8 दुना 16। यसरी अब हामी के भन्न सक्छौं त उनीहरूलाई उक्त काम तीनैजना मिलेर गरे भने जम्मा 16 दिन लाग्ने रहेछ। यसरी हामीले सजिलो तरिकाले विभिन्न खालका प्रश्नहरूको सजिलै समाधान गर्न सक्छौं। यस्तै प्रकारका प्रश्नहरू अरु पनि हुन सक्छन्। हामी आज यति मात्र एक्जाम्पल लिएर हेर्यौं र अरु एक्जाम्पलहरू पनि तपाई यही मेथडबाट यही टेक्निकहरू युज गर्दै प्र्याक्टिस गर्न सक्नुहुनेछ भन्दै आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्न सक्नुहुनेछ, कमेन्ट गरेर केही सल्लाह सुझाव दिन सक्नुहुनेछ र शेयर गरेर साथीहरुमाझ पनि पुर्याउन सक्नुहुनेछ भन्दै फेरि अरु भिडियोहरुमा त हाम्रो भेट हुने नै छ। तबसम्मका लागि म आरपी पोखरेल यहाँहरुसँगबाट बिदा मागे। नमस्ते।